हेलो एभ्रिवान, तपाईहरुलाई आज यस भिडियोमा स्वागत छ। आज नेप्सेमा के भयो अनि कतिको भोल्युम छ, आज कस्तो कन्डिसन के देखायो नेप्सेले, के सिम्बल देखाइरहेको छ त्यो कुरा गर्नेछौँ। हामीले अस्तिको भिडियोमा यो दिनमा चाहिँ के कुरा गर्थ्यौं भन्दाखेरि अब नेप्से धेरै घट्दैन भन्ने कुरा गरिरहेको थियौं। त्यो भनेको चाहिँ तपाईले अस्तिको भिडियो हेर्नुपर्छ, त्यो चाहिँ माथि आई बटनमा आउनेछ, त्यो कुरा हेर्न सक्नुहुन्छ है, त्यो हाल्दिन्छु म। यो भन्दा पहिले चाहिँ त्यो भिडियो हेर्नुहुन्छ भने तपाईले अलिकति राम्रो क्लियरिटी चाहिँ पाउनुहुन्छ। अब हेरौँ है, आज के बनिरहेको छ भन्दाखेरि यसलाई भनिन्छ डोजी। अहिलेसम्म त थाहा भइहाल्नु होला डोजी भन्ने, हिजोको भिडियो नि हेर्नुहोस् नि, त्यहाँ पनि डोजीकै कुरा गरिरहेको छु मैले अलिअलि। आज नि के बनिरहेको छ, डोजी बनिरहेको छ। अनि यो डोजीहरूले के इन्डिकेट गर्छ भन्दाखेरि मार्केटले डिसिसन लिन सकिरहेको छैन। आज के गर्यो भन्दा मार्केट माथिसम्म गयो अनि तलै आयो, भनेको चाहिँ यहाँ सपोर्ट लिन खोजिरहेको छ जोन चाहिँ। हामीले भने अनुसारले नि यो 61% को गोल्डन रेसियोमा फिबोनाचीको मार्केटले सपोर्ट लिन खोजिरहेको छ, तर सक्सेसफुल्ली चाहिँ लिइरहेको छैन। भोल्युम के भइरहेको छ हेर्नुहोस् त, आज घटिरहेको छ। आज चाहिँ फेरि मार्केट चाहिँ अलिकति सानो टाइम फ्रेमसम्म खुलियो, त्यो कारणले नि त्यो हुनसक्छ भन्ने कुरा हुन्छ। त्यसलाई पनि हामीले कन्सिडर गर्नै पर्ने हुन्छ। त्यो कुराले आज मार्केटले पोजिटिभनेस नै देखाइरहेको जस्तो लाग्छ है मलाई चाहिँ। यो भनेको लाइक के कुरामा पोजिटिभनेस देखाएको भन्दाखेरि यो ठाउँमा सपोर्ट लिएला भन्ने कुराको पोजिटिभनेस देखाइरहेको छ। अब फिब रिट्रेसमेन्ट भनेको के हो अहिलेसम्म थाहा छैन भने यहाँ फिबोनाची भन्ने हुन्छ। फिबोनाची भनेको चाहिँ यो फिब रिट्रेसमेन्ट भनेर लेखेको छ। यसलाई क्लिक गर्नु, यसको लोअर स्विङबाट हायर स्विङमा लानुहुन्छ भने हायर स्विङ भनेको यसको टुप्पोमा त्यो ट्रेन्डको त्यो हेर्नुहुन्छ भने तपाईँले के देख्नुहुन्छ भने 61% भनिन्छ। यसलाई चाहिँ गोल्डन रेसियो भने, यसले चाहिँ एकदमै धेरै टाइम्स काम गरिरहेको हुना कारणले मैले यहाँबाट मार्केट नखस्ने चान्स धेरै छ भनेर भनिदिइसकेको थिएँ। अब यो हेर्दाखेरि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दा अझै पनि त्यही ठाउँमा चाहिँ मार्केटले सपोर्ट लिइरहेको छ। त्यो भएर हामीलाई अझै नि यहाँ अब अहिलेसम्म होल्ड गरिराख्नुको छ भने तपाईँको लागि यो सेलिङ पोइन्ट चाहिँ होइन। अहिलेसम्म माथिबाट टुप्पोबाट यहाँसम्म होल्ड गरिराख्नुको छ भने यो सेलिङ पोइन्ट चाहिँ एक्ज्याक्टली होइन। अब के गर्नु पर्यो भन्दाखेरि अझै तल बरु तल बेच्नु पर्ने भयो कि है, कि तल बेच्नु पर्ने भयो कि सपोर्टको लागि माथि बाउन्स ब्याक कुर्नु पर्ने भयो तपाईँले। अहिले चाहिँ बेच्नु भएन कि यो तलको यो डोजी ब्रेक भएपछि यहाँ चाहिँ तलमा बेच्नु पर्ने भयो। तल नै ब्रेक हुन्छ भने तपाईँले बेच्नै पर्ने कन्डिसन हुन्छ, किन भन्दाखेरि यहाँ पनि एउटा नेगेटिभनेस देखाउँछ भने मार्केट अझै तल जान सक्छ। बुझ्नुभयो नि, त्यो कारणले चाहिँ यहाँ चाहिँ बेच्नु पर्न सक्ने कन्डिसन हुनुहुन्छ। तर हामीले एक्ज्याक्टली बेच्नु पर्ने भनेको यो छ, यहाँ पनि स्पिनिङ टप बनिरहेको छ, स्पिनिङ टप बनिरहेको छ, यहाँ अनि ह्यामर बनिरहेको छ। माथि गरे ह्यामर बन्छ भने त्यसले पनि नेगेटिभनेस देखाएर आउँछ भने बुझिन्छ। त्यो कारणले हामी यसको लो ब्रेक हुँदाखेरि चाहिँ एक्जिट हुन सक्नुपर्ने कन्डिसनमा हुनुपर्छ। अब हामीले के बुझ्यौँ भन्दाखेरि अहिले चाहिँ मार्केटमा एउटा राम्रो सपोर्ट रहिरहेको छ, त्यो सपोर्टमा चाहिँ मार्केटले सपोर्ट लिइरहेको छ। यो कुराहरू त एकदम क्लियर हुनुभयो होला। अब यो भोल्युम पनि लाइक लगभग थोरै नै हो पहिला कम्पेरिजनमा, तर आजको टाइम फ्रेम सानो भएकोले जुन रहेको छ 1 बजेसम्म मात्र मार्केट खुलिन्छ आजको फ्राइडेको दिन, त्यो कारणले चाहिँ यो भोल्युम सानो भएको हुन सक्छ। यही पहिलाकै रेन्जको भोल्युम पनि आउन सक्ने कन्डिसन थियो यसमा पनि। अझै यो मार्केटले के डिसिसन दिन्थ्यो भन्ने एक्ज्याक्टली चाहिँ अहिले चाहिँ थाहा हुन्थेन, अलि पछि 3 बजेपछि त थाहा हुन्थ्यो त्यो कुराहरू चाहिँ। त्यो कुरा बुझ्नु पर्यो। अब हामीले किन्नको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ 3-4 वटा किन्ने तरिका हुन्छ। तपाईँले एकदम एग्रेसिभ बाई गर्नुहुन्छ भने, एग्रेसिभ बाई गर्नुहुन्छ भने यो माथिको यो छ नि, यो क्यान्डलको हाई ब्रेक भएपछि तपाईँले बाई गर्नुहुन्छ भने त्यहाँ इट इज कन्सिडर ओके है, ओके टाइपको कुरा हुन्छ। एउटा एग्रेसिभ बाई हुन्छ। एग्रेसिभ बाई भनेको लाइक अब मार्केटले मुभ दिन लाग्यो कि भन्ने कन्डिसन थाहा पाउने बित्तिकै बाई गर्नुहुन्छ भने, झ्यापचुप बाई गर्नुहुन्छ भने त्यसलाई एग्रेसिभ बाई भन्छ। अर्को चाहिँ के भन्छ, एउटा पोजिटिभ बाई हुन्छ है। त्यो पोजिटिभ बाईमा चाहिँ के गर्ने भन्दाखेरि अलिकति राम्रो कन्फर्मेसन दिएपछि मार्केटले अलिक बढी इन्डिकेसन गरेपछि बल्ल बाई हुन्छ। अब यसको हाई ब्रेक गर्नु र यो उस ट्रेड लाइनको हाई ब्रेक गर्नु, एउटा ठुलो क्यान्डलले ब्रेक गर्छ भने चाहिँ हामी ट्रेड चाहिँ दुईटै तरिकाले लिन सक्ने भयो। त्यो बाई एग्रेसिभ नि भयो, पोजिटिभ नि भयो। त्यो भन्नाले एक्ज्याक्टली चाहिँ त्यो बाई भने एउटा सबभन्दा राम्रो बाई हुने भयो, जुनमा चाहिँ रिस्क कम हुने भयो अनि प्रफिटको मार्जिन चाहिँ धेरै हुने भयो कन्डिसन भयो। तर के छ भन्दा ट्याक्कै योमा रेजिस्टेन्स लिने चान्स एकदमै हाई छ। यसलाई म अलिकति बोल्ड गर्छु, ल यो बोल्ड भयो। म ब्ल्याक गर्छु यसलाई चाहिँ, ल यो ब्ल्याक बोल्ड लाइन छ नि, यसमा रेजिस्टेन्स लिने चान्स हाई छ। बुझ्नु नि, त्यही भएर तपाईँले अहिले चाहिँ एउटा बाइङ पोजिसन लिन भएन। बाइङ पोजिसन किन लिन भएन भन्दाखेरि चाहिँ यसमा रेजिस्टेन्स लिने चान्स हाई छ, यहाँ सपोर्ट लिने चान्स पनि हाई छ। त्यो भएर दुईटा कुरा हाई छ, त्यही भएर हामीले एउटा कुरालाई चाहिँ कुर्नु पर्यो कि जसै कुर्नै पर्ने कन्डिसन छ। यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हाम्रो लागि त्यो रहन्छ पर्फेक्ट बाई।
बुझ्नु कि बुझ्दैन? यो गर्छ भने चाहिँ यो हाम्रो लागि एउटा पर्फेक्ट बाई हो अनि हामीले त्यो अनुसारले बाई गर्न सकिन्छ। अब मार्केटले के पनि गर्न सक्छ भन्दाखेरि यहाँ जाने अनि यसरी गएर यहाँ रेसिस्टेन्स लिएर फर्किन्छ मार्केट कहिलेकाहीँ। अनि त्यो भनेको ट्र्याप पनि हुनसक्छ। ट्र्याप भनेको कस्तो भन्दाखेरि अर्को दिनमा गएर मजाले मार्केट बढिदिने, बुझ्नुभयो नि? अनि ट्याक्क यसरी आएर एउटा रिट्रेसमेन्ट आउँछ भने चाहिँ त्यो कन्डिसन भनेको एउटा राम्रो मुभ आउने कन्डिसन हुन्छ। ल यो कुराहरू चाहिँ याद गर्नु होला। अब यो कन्डिसनको भने जस्तो हुन्छ भने गएर अब माथि जाने अनि यहाँ गएर यसलाई सपोर्ट लिन्छ भने चाहिँ एउटा राम्रो मुभ आउने कन्डिसन हाई चान्स हुन्छ। यो कुराहरू चाहिँ मैले पेड क्लासमा मात्र गर्ने कुराहरू हो। यो अहिले मैले यहाँ गरिदिरहेको छु। हामी तपाईँले के सोचिरहेको छौँ भन्दाखेरि आजको एउटा पेड क्लास चाहिँ 2-3 दिनपछि युट्युबमै हालिदिने एउटा जस्ट त्यो बेसिक्स क्लास हो। आज नि फेरि आज बेसिक्स क्लास छ। एडभान्स क्लास चाहिँ हामीले यसरी युट्युबमा चाहिँ पब्लिक गर्दैनौँ, किन भन्दा पब्लिक गर्न मिल्दैन। त्यो कारणले हामीले यो पब्लिक गर्दैनौँ। त्यही भएर तपाईँलाई त्यो क्लासहरू लिनु छ, के इन्फर्मेसन चाहिएको छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ। हामीले त्यहाँ इन्फर्मेसन प्रोभाइड गर्छौँ। त्यो कुरा भइहाल्यो। अनि यो हेर्नुहुन्छ भने यो कन्डिसन आउँछ भने चाहिँ यहाँ मार्केटको एउटा बाउन्स ब्याक आउने कन्डिसन एकदम हाई छ। यसलाई के भन्छ भने ट्रेन्ड प्रेडिक्सन, बुझ्नु नि? अर्को हुन्छ ट्रेन्ड फलोइङ। ट्रेन्ड फलोइङ भनेको लाइक अब खसिरहेको छ, खस्नै दिने, खस्दाखेरि नै यहाँ रेसिस्टेन्स लिन्छ अनि बाई सेल गर्ने। यहाँ चाहिँ सर्ट गर्नुहुन्छ भने सेल गर्न मिल्छ। यहाँ नेपालमा चाहिँ सर्टको कन्सेप्ट छैन, बाहिरको कन्ट्रीमा हुन्छ यो सर्टिङ गर्ने कुराहरू। हामीले चाहिँ सबै कुराको नलेज चाहिँ दिने गर्छौँ। फ्युचर एन्ड अप्सन भन्ने हुन्छ, फ्युचर एन्ड अप्सन नेपालमा अहिलेसम्म आएको छैन। त्यो पनि हामीलाई त्यो कुराको बारेमा नि हामी तपाईँलाई सिकाउने गर्छौँ। एकदमै डिटेलली चाहिँ सिकाइदिएन, किन भन्दाखेरि अहिले कामै लाग्दैन भन्ने कन्डिसन हुन्छ। तर तपाईँलाई एकदम डिटेलली फ्युचर एन्ड अप्सनको बारेमै बुझ्नु छ भने पनि हामी सबै त्यो बारेमा पनि बुझाउँछौँ। अनि यो कुराहरू हेर्नुहोस् है, तपाईँले यो कन्डिसन आउँछ भने चाहिँ मार्केट एउटा राम्रो स्विङ ब्याक दिन्छ अनि तपाईँहरूको एउटा राम्रो प्रफिट टेकिङको कन्डिसन हुनसक्छ। त्यो भएर तपाईँले यस्तो आउँछ भने यहाँ चाहिँ एउटा मेजोरिटी अफ बाई गर्दा हुन्छ। बुझ्नु कि बुझ्दैन? सबैले बुझ्नु भइरहेको छ होला मेरो कुराहरू चाहिँ। यहाँ यस्तै नै आउँछ भने चाहिँ एउटा मेजोरिटी अफ बाई गर्ने चान्स चाहिँ धेरै हुन्छ। तपाईँलाई यो गर्नुहुन्छ भने एकदम राम्रो रिटर्न पाउन सक्नुहुन्छ। यसको एक्ज्याक्टली यसको ट्रेडको सेटअपहरू के हो मैले केही पनि भनिदिएको छैन। त्यो भएर सबै कुरा भन्न मिल्दैन यस्तो यो फ्री क्लासेसहरूमा। हामीले पेड क्लास चलाएर हुन्छौँ अनि पेड क्लास चलाउँदाखेरि अरू मान्छेहरू चाहिँ लाई पेड गरेर लिने, हजुरहरूलाई फ्रीमा दिनु गर्दाखेरि अलि एउटा फियर हुँदैन। त्यो कारणले हामीले यो फ्री क्लासेसमा यस्तो एकदमै एडभान्स कुराहरू अलि कमै गरेर हुन्छौँ। यो भनेको अहिले चाहिँ मैले एउटा एडभान्सै कुरा गरिरहेको छु। त्यो भएर यस्तो यस्तो कुराहरू अब राम्रोसँग एनालाइसिस गरेर अगाडि बढिन्छ भने नेपालको मार्केटबाट राम्रो कमाउन सकिन्छ। अब ट्रेन्ड एनालाइसिसहरू हामीले सिकाउने गर्छौँ। कस्तो कस्तो ट्रेन्ड हुन्छ मार्केटमा, कुन टाइपको ट्रेन्डमा सजिलो हुन्छ, ट्रेन्ड फलोइङ सजिलो हुन्छ कि ट्रेन्ड प्रेडिक्सन सजिलो हुन्छ कि। अनि तपाईँलाई हामीले 2-3टा सिस्टमहरू दिनेछौँ। हामीले सिस्टमहरू कहिले पनि यहाँ युज गरेर तपाईँले यो सिस्टममा यस्तो चलिरहेको छ भने हामी कहिले पनि भन्दैनौँ। हामी सिर्फ यहाँ चाहिँ प्राइज एक्सनमा अलिअलि सानोतिनो तपाईँलाई घाटा नहोस् भन्ने कुराहरू गर्नको लागि चाहिँ यस्तो गरिदिरहेको हुन्छौँ। यहाँ चाहिँ मैले कहिलेसम्म नर्मली इन्डिकेटरहरू लाएर तपाईँलाई यो इन्डिकेटरको काम यो हो, यसले यस्तो गर्छ, यसरी गर्दाखेरि यस्तो ठिक हुन्छ भने एकदम युजली चाहिँ युज गर्दैन। हिजो चाहिँ मैले डब्लु प्याटर्नको बारेमा कुरा गर्दै थिएँ हिजोको भिडियोमा। यो प्याटर्नहरू कसरी हुन्छ, यसको कता कता कति भोल्युम आउँछ भन्ने कुरा नै मैले गरिदिएको थिएँ होला हिजोकै भिडियोमा। डब्लु प्याटर्नको पावर कति हुन्छ भन्ने कुराहरू सबै गरेको थिएँ होला मैले हिजो। तपाईँले त्यो भिडियो चाहिँ मिस नगर्नु, यो भनेको एउटा प्रिमियम कन्टेन्ट हो। ल आजको लागि यति नै। अनि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु होला। अब भिडियो रेगुलरै भइरहेको छ, 2-3 दिन भयो रेगुलर भएको छ। अब चाहिँ कहिले पनि छुट्दैन भिडियो। हस्, धन्यवाद।